मध्यराती काठमाडौँका मेयर बालेन शाहले सबैलाई गरे यस्तो अनुरोध। काठमाडौँ उपत्यका भित्र बग्ने बागमती विष्णुमती मनोहरा नदीमा आएको बाढीले गर्दा निकै क्षति पुर्याएको छ। मेयर बालेन्द्र शाह बालेनले आवाज उठाएका छन्। बालेन शाहले यसरी हटाउँदैछन् सुकुम्बासी बस्ती। सुकुम्बासी बस्ती डुबानमा परेपछि काठमाडौँमा रुवावासी। कतै ज्यान गएको छ त कतै खोलामा बेपत्ता भएका छन् भने पुरै घर भरि नै बाढी पसेपछि यति बेला रुवावासी भएको छ। यदि तपाईँहरू मेयर बालेन शाहको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा आई एम विथ मेयर बालेन शाह लेखेर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला। निर्माण निषेधित नो कन्स्ट्रक्सन जोन सम्बन्धमा सुसज्जित हुन अनुरोध। काठमाडौँ उपत्यकाभित्र बग्ने बागमती विष्णुमती मनोहरा नदी किनारको कम्तीमा 20 मिटर भित्रको जग्गालाई र अन्य खोला किनारको कम्तीमा 4 देखि 12 मिटर भित्रको जग्गालाई नेपाल सरकार मन्त्री परिषदको 65.81 निर्णयले निर्माण निषेधित क्षेत्र नो कन्स्ट्रक्सन जोन घोषणा गरेको थियो। काठमाडौँ महानगरपालिकाले त्यसलाई कार्यान्वयन गर्दै आएको थियो। सर्वोच्च अदालतबाट मिति 2080/9/3 जारी परमादेशको पूर्ण पाठले सरकारी मापदण्डका साथै थप 20 मिटर जग्गालाई पनि निर्माण निषेधित क्षेत्र घोषणा गरेको छ। उक्त परमादेशलाई तत्कालदेखि कार्यान्वयन गर्नुको विकल्प छैन। उपत्यकाका नदी तथा खोलाहरूको तटीय क्षेत्रमा प्रवेश गर्ने विपत्तियुक्त बाढीको भेलले पनि परमादेशको औचित्यलाई थप पुष्टि गरेको छ। अब तटीय क्षेत्रलाई खाली राख्ने अभियानलाई थप प्रभावकारी बनाइनेछ। तटीय क्षेत्रको थप 20 मिटरमा पनि सरकारी वा निजी भवन लगायतका भौतिक संरचना निर्माण गर्ने अनुमति मिल्ने छैन। तसर्थ नदी तथा खोलाको तटीय क्षेत्रमा निर्माणको योजना बनाउँदा, नक्सा पास गर्दा, घर जग्गाको कारोबार गर्दा वा घर जग्गा तितो राख्दा यस मापदण्डलाई पालना गरिदिनुहोला, अन्यथा पछि धोका पाउनुहुनेछ। यस पृथ्वीका नदी तथा खोलाहरूको पनि अधिकार छ, प्रकृतिले पनि विद्रोह गर्न सक्छ। त्यसैले नदी तथा खोलाहरूको अधिकारको संरक्षण गरौँ। यति गर्न सके मान्छेको घरमा खोला पस्ने छैन। हेर्नुहोस् सरकारी मापदण्ड तथा सर्वोच्च अदालतको फैसलाको सम्बन्धित अंश। नदीको बहाव क्षेत्र, सीमा क्षेत्र समेतको सीमाङ्कन सार्वजनिक क्षेत्रको संरक्षण सन्दर्भमा एक बागमती र यसका सहायक नदीहरूमा सालिन्दा आउने बाढीको उच्च तह हाई फ्लोड लेभल समेतलाई दृष्टिगत गरी किनारामा के कति जग्गा दायाँ बायाँ छान्ने भन्ने बारेमा नेपाल सरकार र मन्त्री परिषदद्वारा मिति 2065/801 निर्धारित दूरी बाहेक नै सबै खोलाहरूको हकमा दायाँ बायाँ न्यूनतम अर्को थप 20 मिटर छाडेर मात्र निर्माणको अनुमति प्रदान गर्ने, सो दूरीभित्र सरकारी जग्गा अतिक्रमण गरी बनाएका संरचनाहरू हटाउने, कुनै नदी वा खोलाको हकमा सीमा नतोकिएको भएमा किनारबाट दायाँ बायाँ न्यूनतम 20 मिटर सीमा निर्धारण गर्ने, थप गरिएको दूरीमा हालसम्म कुनै संरचना नबनिसकेको अवस्था भए उक्त दूरीभित्र पर्ने जग्गालाई निर्माण निषेधित क्षेत्र नो कन्स्ट्रक्सन जोन घोषणा गरिएको हुँदा अब कुनै निर्माणको अनुमति प्रदान नगर्ने र कानुन बमोजिम नक्सा पास गरी पहिले नै भवन आदि संरचना निर्माण गरिएको अवस्थामा नदी किनार क्षेत्रमा सडक, ढल वा प्रशोधन केन्द्र आदि संरचनाहरू निर्माण गर्न र नदी तथा खोलाहरूको सहज प्रवाहका लागि आवश्यक पर्ने जग्गा कानुन बमोजिम क्षतिपूर्ति प्रदान गरी प्राप्त गर्ने, संशोधन गर्न नेपाल सरकार मन्त्री परिषदबाट मिति 2065/81 निर्णय भएको छ। खोला किनारमा निर्माण गर्ने सम्बन्धमा देहाएको खोलाको नापीको नक्साबाट कायम रहेको छेउबाट दायाँ बायाँ देहाएका दूरी छोडी निर्माण गर्न पाइनेछ। एक बागमती विष्णुमती र मनहरा खोलामा 20 मिटर। 2 धोबी खोलाको हकमा धोबी खोला आयोजना भएको स्थानमा प्रोजेक्टको प्लानिङ अनुसारको दूरी र प्लानिङ बाहेकका स्थानमा 9 मिटर। 3 नक्कु खोलामा 12 मिटर। 4 बल्कु कर्मनसा
कोइकु साङ्ले र महादेव खोलामा 10 मिटर 5 करखुसी खोलामा 6 मिटर 6 टुकुचा सामाखुसी र उपत्यकामा बग्ने अन्य खोलामा 4 मिटर र कुनै पनि खोला खोल्सी र राजकुलो छोप्न पाइने छैन 7 हनुमन्ते खोला बग्ने क्षेत्रका नगरोन्मुख गाविसहरूमा समेत ढोलाको किनारबाट खोलाको किनारबाट 20 मिटर छाडी निर्माण गर्न पाइने साथै मापदण्डको परिचय 2 को प्रकरण नम्बर 6.2 को दिहाए 1 र 2 मा रहेको एफएआर 1.25 को सट्टा 1.5 कायम गर्ने सबिन यो चाहिँ बालुवा बालाजुको विष्णुमती खोला हो यहाँ चाहिँ बागमती खोला हो यहाँ चाहिँ करिब करिब 1 बजे तिर चाहिँ मान्छे हामफालेको बगाएको भन्ने खबर आएको छ अझै सम्म पनि अत्तो पत्तो बेपत्ता रहेको छ अहिलेसम्म पत्ता लागेको छैन खोला निकै भयंकर बजेको थियो रातको 1 बजे चाहिँ यहाँ हामफालिएको भन्ने खबर आइसकेपछि हामी यहाँ आएका थियौँ तर पुलिसले पछिल्लो समय खोजिरहेको छ तर फेला पार्न सकिरहेको छैन Ha ha ha.